विभाजित राज्य राजा दाउदले 40 वर्ष शासन गर्यो तैपछि दाउदको मृत्यु भयो र उनका चेला सोलोमनले इजरायलमी शासन अध्यपस्या परमेश्वरले सोलोमनसित बोल्या र उनलाई सबै वर्ता के कुराको चाहना छ भनी सोध्यो सोलोमनले बुद्धि माग्यो यमी परमेश्वर प्रसन्न भया तबैकीलाई उनले ओइलाई संसारको सबै बुद्धिमान मान्छ बनायो सोलोमनले बहुत कुराले सिक्यो र एक बुद्धिमान न्यायकर्ता भया परमेश्वरले उनलाई बहुत सम्पन्न लगाई बनायो यरुसलेममी सोलोमनले तै मन्दिरको निर्माण गर्यो जो उनारा बा दाउदले बनाउने योजना गरेका थियो र तैकी नियुक्ति सामान जम्मा गरेका थियो मान्छनले अब परमेश्वरलाई आराधना अरन्थ्या र भेट हुने पालको सट्टा मन्दिरमै बलि चढायो परमेश्वर आया र तै मन्दिरमै उपस्थित थिया र उन त्यहाँ आफ्ना मान्छनसित रह्या तर सोलोमनले अर देशकी स्वानीलाई प्रेम गर्यो उनले करिब 1000 स्वानीसित बिहार्यो र परमेश्वरको अनाज्ञाकारी भया यिन स्वानीमध्ये बहुतजना अर देशबाटै आए थिइन् र आफसित आफ्ना देवता लगाई लिए थिइन् जसलाई तिनीहरूले पुजी राख्यो जब सोलोमन बुढा भया उनले लगाई तिनारा देवतालाई पुज्जु पस्या तपाईँकीलाई परमेश्वर सोलोमनसित रिसाया उनले इजरायल राष्ट्रलाई दुई राज्यमी विभाजन अरिबर सजाय दिने भुड्यो उनले यो सोलोमनको मृत्यु पछा हर्यो सोलोमन मर्या पछा उनरा चेला रहुबाम इजरायलका राजा भया इजरायल राष्ट्रका सब मान्छन् उनलाई आफ्नो राज्यका रूपमी स्वीकार अध्याय भेला भया तिनीहरूले रहुआमलाई सोलोमन राजाले कडा परिश्रम बदलाएको र बहुत कर तिर्दुलाएको भुडीबर गुनासो हर्यो तिनीहरूले रहुआमलाई आफूलाई कम काम अद्दला भुड्यो तर रहुआमले मूर्खतासित उनलाई जवाब दियो उनले भुड्यो मेरा बा सोलोमनले कडा परिश्रम बदलाया हो भुडी तमनले भन्ना छ तर म तमनलाई उनले भन्ना बढी परिश्रम अद्दो लाउने हुँ र उनले भन्ना बढी सजाय दिने हुँ जब मान्छनले उनलाई इसो भड्या सुड्यो तिनीहरूमध्ये बहुतले उनीहरू विरुद्धमै विद्रोह गर्यो 10 कुलले तिनीहरूलाई छाड्यो केवल 2 कुल मात्र उन्चित बाँकी रह्या यिन 2 कुलले आफूलाई यहुदाको राज्य भन्थ्या रहुबामको बुद्धिमी विद्रोह गर्या इजरायलका अरू 10 कुलले यरुबाम नाउँ भया एकजना मान्छेलाई आफ्नो राजा हुनाइ नियुक्त गर्यो यिन कुल भूमिको उत्तरी भागमै थिया तिनीहरूले आफूलाई इजरायलको राज्य भन्थ्या यरुबामले परमेश्वरको विरुद्धमी विद्रोह गर्यो र मान्छनलाई पाप अद्दो लायो तिनले आफ्ना मान्छनलाई पूजा अद्दाइ निहुति दुई मूर्ति बनायो तिनीहरू अब यहुदाको राज्यमी भया यरुसलेम मन्दिरमी परमेश्वरको आराधना अद्दाइ गएन यहुदा र इजरायलका राज्य दुश्मन भया र बेरिबेरी एकअर्काको विरुद्धमी लडाइँ अरिराख्यो इजरायलको नयाँ राज्यमी सब राजा दुष्ट थिया यिन राजामी है बहुतजना और इजरायलबाटै मारिया जो उनीहरू ठाउँमी राजा हुन चाहिरहेथ्यो इजरायल राज्यका सब राजा र बहुतजसो मान्छनले मूर्ति पूजा गर्यो तिनीहरूले इसो हर्यो तिनीहरू प्राय वेश्यसित सिया र कभैको भई मूर्तिलाई बच्चा बलि चढाउँथ्या यहुदाका राजा दाउदका सन्तान थिया यिन राजामध्ये कोही असल मान्छ थिया जहिले न्यायपूर्वक राज्य हर्यो र परमेश्वरको आराधना हरिया थियो तर यहुदाका धेरैजसो राजा दुष्ट थिया तिनीहरूले ननेका तरिकाले शासन गर्यो र तिनीहरूले मूर्ति पूजा हर्यो यिनमध्ये केही राजाले त झुटा देवताका निम्ति आफ्ना बालबच्चाको समेत बलिदियो यहुदाका धेरैजसो मान्छनले लगाई परमेश्वरको विरुद्धमी विद्रोह हर्यो र अर देवतालाई पुज्यो बाइबल कथा पहिलो राजा 1:6-11-12